हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले इक्वेसन एन्ड इनिक्वालिटी पढिरहेको छौँ र इक्वेसन एन्ड इनिक्वालिटीमा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ इक्वेसन पढाइरहेको थिएँ। हामीले इक्वेसनको सबै प्रब्लमहरू सल्भ गरिसक्यौँ है। त्यस पछाडि हामीले ट्राइकोटोमी पढ्यौँ। ट्राइकोटोमीमा पनि मैले तपाईँहरूलाई जे होस् त्यहाँनिर चाहिने कुराहरू लगभग सबै नै भनिदिएँ है। ट्राइकोटोमीको रुल्सहरू पढ्यौँ हामीले, यो थियो है। अनि ट्राइकोटोमीको हामीले एक्सर्साइज पनि सल्भ गऱ्यौँ र आज हामी इनिक्वालिटिज पढ्छौँ है। ल, इनिक्वालिटिजमा चाहिँ सुरुमा हामीले इनिक्वालिटी भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ है। इनिक्वालिटी भन्दा पनि पहिला के बुझौँ? इक्वेसन बुझौँ। इक्वेसन भनेको खासमा के थियो त? इक्वेसन भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै x + 3 = 7 भन्यो रे भने यो एउटा इक्वेसन भयो। र इक्वेसनमा के हुन्थ्यो? दुई तिनवटा कुराहरू चाहिँ एकदम खास हुन्थ्यो। यहाँनिर एउटा चाहिँ = साइन हुन्थ्यो, = भन्ने साइन हुन्थ्यो, जसले हामीलाई के दिन्थ्यो भन्दाखेरि हामीलाई यो x को केही भ्यालु एक्जिस्ट गर्छ। केही भ्यालु एक्जिस्ट गर्छ भन्दा यसको एउटा फिक्स्ड भ्यालु छ र त्यो भ्यालुसँग 3 जोड्यो भने चाहिँ 7 बन्छ भनेर हामीलाई यसले देखाउँथ्यो है। एउटा जे हामीले प्रेडिक्ट गर्न सक्थ्यौँ x को भ्यालु छ र त्यो भ्यालुमा 3 जोड्यो भने चाहिँ 7 बन्छ भनेर हामीले यहाँनिर भन्न सक्थ्यौँ। अब आयो अर्को इनिक्वालिटी। इनिक्वालिटी भनेको चाहिँ यही चिजमा यदि हामीले = साइन हटाएर यस्तो साइन अथवा यस्तो साइन अथवा यस्तो हुनसक्छ अथवा यस्तो हुनसक्छ, यस्तो मध्ये कुनै एउटा साइन युज गऱ्यौँ भने है, यो चारवटा मध्ये कुनै एउटा साइन युज गऱ्यौँ भने हामीले यो दुईटा चिजहरू बिचमा त्यो चाहिँ के हुन्छ? इनिक्वालिटी हुन्छ है। र इनिक्वालिटीलाई खासमा यसलाई हामीले इनिक्वेसन भन्छौँ। यसैको अर्को नाम हो इनिक्वालिटी है। यो एउटा ओपन स्टेटमेन्ट हो। अनि त्यस पछाडि ओपन स्टेटमेन्टमा चाहिँ यस्तो खालको साइनहरू राखियो भने त्यसलाई हामीले इनिक्वालिटी भनेर भन्छौँ। इनिक्वालिटीमा चाहिँ के हुन्छ भन्दाखेरि x + 3 > 7 भन्यो रे। ल, यो भनेको चाहिँ के हो भन्दाखेरि x भन्ने एउटा यस्तो कुनै भ्यालु हो है, जसमा चाहिँ 3 जोड्यो भने चाहिँ त्यो चिज चाहिँ के हुन्छ अरे? 7 भन्दा कम हुन्छ अरे भन्ने कुरा हो। अब जस्तै हामीले x को भ्यालु 1 राख्यौँ भने 1 + 3 = 4, 4 > 7। यसको लागि पनि ठिक छ यो कुरा त। फेरि ल, मैले यहाँनिर x को भ्यालु 2 राखेँ रे, 2 + 3 कति हुन्छ? 5, यो पनि <7। यसको लागि पनि कुरा मिल्यो। यसरी हामीले ठ्याक्कै कति हो, एकदम फिक्स भ्यालु नभएको, ठ्याक्कै कति हो भनेर भन्न नसक्ने, तर त्यहाँनिर केही सेट अफ भ्यालु, अलि धेरै नै भ्यालुहरू रहेको रहेछ भने त्यस्तो केसमा चाहिँ हामीले के भन्न सक्छौँ त? त्यहाँनिर इनिक्वालिटी छ भनेर भन्न सक्छौँ है। ल, ठ्याक्कै इक्वल नभएको केस, फिक्स्ड भ्यालु नभएको केस है। अब जस्तै यो भनेको यस्तो होला, x > 11 होला होइन, x + 7 > 20 होला, x > = 30 होला, x + 7 <= 40 होला। यस्तोहरू चाहिँ हाम्रो के भयो? एउटा इनिक्वालिटी भयो। अब हामीले यहाँनिर रिप्लेसमेन्टको कुराहरू सिक्नुपर्छ है। रिप्लेसमेन्ट सेट भन्ने हुन्छ एउटा, रिप्लेसमेन्ट सेट र सोल्युसन सेट। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हाम्रो ल एउटा कुनै इनिक्वालिटी छ अरे, x > 7 भन्ने। अब यहाँनिर हामीले अनि एउटा सेट पनि दिएको हुन्छ हामीलाई, जस्तै 1 लिने होइन, 1 नलिउँ, अलि ठाउँदेखि नै लिउँ, 5 6 7 8 9 10। ल, यो एउटा सेट दियो। यो सेटको हरेक भ्यालुलाई हामीले एक्ससँग रिप्लेस गरेर एक्सको भ्यालु चाहिँ हरेक त्यहाँ सेटमा भएको भ्यालु राखेर चेक गर्छौँ। अनि त्यहाँनिर चाहिँ के हुन्छ भन्दा जस्तै म पहिला तपाईँहरूलाई देखाउँछु, when
x इक्वल्स टु ल when x इक्वल्स टु पहिला सुरुमा 5 राखौँ 5 राख्दाखेरि के भयो 5 इज ग्रेटर देन 7 हो होइन यो फल्स भयो 6 राखौँ 6 इज ग्रेटर देन 7 होइन यो पनि फल्स भयो 7 राखौँ 7 इज ग्रेटर देन 7 होइन 7 इज इक्वल्स टु 7 यो पनि फल्स भयो 8 राखौँ 8 इज ग्रेटर देन 7 यस इट इज भने पछाडि ट्रु 9 इज ग्रेटर देन 7 हो यो पनि हो त्यसै गरी 10 छ 10 इज ग्रेटर देन 7 हो यो पनि हो भने पछाडि ट्रु अब यहाँनिर हेर्नुहोस् है हाम्रो सुरुमा के भयो रिप्लेसमेन्ट सेट भनेको चाहिँ हामीलाई जुन सेट दिएको थियो त्यो सेट चाहिँ रिप्लेसमेन्ट सेट हुन्छ यो सेट छ नि जुनलाई जसको भ्यालु चाहिँ हामीलाई राख्न भनेको थियो नि यो सेट भनेको हाम्रो रिप्लेसमेन्ट सेट हो जसको भ्यालु चाहिँ हामीले एक्समा रिप्लेस गर्छौँ नि हो त्यो सेटहरू चाहिँ के हो रिप्लेसमेन्ट सेट हो र अर्को सोल्युसन सेटमा चाहिँ हाम्रो के पर्छ 8 9 र 10 पर्छ है जेमा चाहिँ यसले ट्रु भ्यालु दियो रिप्लेसमेन्ट सेटले जुन भ्यालुमा चाहिँ ट्रु भ्यालु दियो त्यसको सेट भनेको चाहिँ के हुन्छ सोल्युसन सेट हुन्छ है यो चाहिँ सोल्युसन सेट हुन्छ ल यो कुरा भयो यस पछाडि हामीले चाहिँ सोल्युसन सेटहरूलाई चाहिँ एउटा ग्राफिकल वेमा पनि देखाउन सक्छौँ ग्राफिकल रिप्रेजेन्टेसन अब यहाँनिर एक्स मात्र युज भएको हुनाले यहाँनिर चाहिँ हामीले कस्तो खालको चिज राख्छौँ भन्दाखेरि एउटा मात्रै एक्सिस राख्छौँ र यो एक्सिस भनेको एक्स एक्सिस हुन्छ एक्स एक्सिस मात्र राख्छौँ है र एक्स एक्सिसमा चाहिँ हामीले यसलाई नम्बर लाइन भनेर हामीले पढिराखेको आजभन्दा अगाडि चाहिँ 4 -1 -2 -3 -4 यस्तो हुन्छ है अनि त्यस पछाडि अब जस्तै हामीलाई एउटा कुनै चिज दियो जस्तै x इज ग्रेटर देन -3 भन्यो रे यसले भन्न खोजेको के हो x चाहिँ -3 भन्दा ग्रेटर छ भन्न खोजेको भन्छ -3 भन्दा x के छ रे ग्रेटर -2 ग्रेटर हो -1 ग्रेटर हो 0 ग्रेटर हो 1 ग्रेटर हो 2 ग्रेटर हो त्यो पनि हो यो पनि हो यो पनि हो भन्छ यताको त सबै पर्यो नि त यसरी देखाउने यतापट्टिको सबै के हो हाम्रो सोल्युसन सेट भयो है त्यसरी हामीले देखाउँछौँ र अर्को कुरा हुन्छ तपाईहरुलाई म डिफरेन्स एकैछिनमा भन्छु यही कुरामा यदि x इज ग्रेटर देन अर इक्वल्स टु भनेको भए चाहिँ कुरा कस्तो हुन्थ्यो भन्दाखेरि ग्रेटर देन अर इक्वल्स टु भनेको भए चाहिँ कुरा यही हो 3 भन्दा ग्रेटर देन भनेको यो सबै पर्यो तर यहाँनिर के पनि छ त ग्रेटर देन अर इक्वल्स टु पनि छ इक्वल्स टु भएको बेलामा चाहिँ हामीले यसलाई के गर्छौँ यसरी सेट गर्छौँ अथवा यसलाई डार्क बनाउँछौँ यो भागलाई केर्छौँ इक्वल्स टु साइन छैन ग्रेटर देन अर लेस देन मात्र छ गोलो मात्रै बनाएर छोड्ने र यदि त्यहाँनिर इक्वल्स टु ग्रेटर देन यस्तो र यस्तो साइन छ भने तलपट्टि यो बारवाला साइन छ भने यसलाई कालो बनाएर केर्ने यसले हामीलाई सोल्युसन सेट दिन्छ र यसले भन्न खोजेको चाहिँ 3 -3 पनि छ है भनेर भन्न खोजेको हो है यो कुरा बुझ्नु होला ल यो भइसके पछाडि अब हामी केही एक्जाम्पलहरू हेरौँ अनि एक्जाम्पल हेऱ्यो भने अझै क्लियर हुन्छ है जस्तै एक्जाम्पल नम्बर 1 मा भनेको छ इफ r इक्वल्स टु यहाँनिर हामीलाई रिप्लेसमेन्ट सेट दिएको हो यो चाहिँ 2 3 4 5 be the replacement set of the inequality two x plus 3 is 11 find its solution and illustrate graphically पहिला सुरुमा हामीलाई दिएको जुन इक्वेसन छ
इनिक्वालिटी छ, यो इनिक्वालिटीलाई चाहिँ हामीले सल्भ गर्नुपर्छ है। यो भनेको एक्ज्याक्टली एक्सको भ्यालु चाहिँ के छ त भन्ने कुरा पहिला निकाल्नुपर्छ। यहाँनिर त 2x + 3 इज लेस देन 11 भन्यो नि त, तर हामीलाई चाहिएको त एक्सको 2x + 3 को त होइन। भनेपछि हामीले यसलाई सल्भ गर्छौँ र यो सल्भ गर्दाखेरि तपाईँहरूले पहिला जसरी गर्नुहुन्थ्यो त्यसरी नै गर्ने। -3 लाई यता लग्दा के हुन्छ, +3 लाई उता लग्दा -3 हुन्छ, अर 8 भयो। अब 2 लाई उता लग्दा के हुन्छ, डिभाइड हुन्छ, भनेको कति आयो, 4 आयो। भनेपछि यहाँबाट के थाहा भयो, x इज लेस देन 4 भयो। अब x इज लेस देन 4 भयो भनेदेखि हाम्रो रिप्लेसमेन्ट सेटमा के छ, 1 2 3 4 5 छ। when x इक्वल्स टु 1 देखि 5 सम्म हुनु पर्यो है, सबै राखेर हेर्ने। 1 राखेर हेर्ने, 1 इज लेस देन 4, यस ट्रु। 2 इज लेस देन 2 इज लेस देन 4, यो पनि ट्रु भयो। 3 इज लेस देन 4 हो, यो पनि हो। 4 इज लेस देन 4 होइन, 4 इज इक्वल्स टु 4। 5 इज लेस देन 5 लेस देन 4 होइन, 5 इज ग्रेटर देन 4। अब जे भ्यालुहरूमा राख्दा ट्रु आयो यो चाहिँ हाम्रो सोल्युसन सेट हुन्छ। सोल्युसन सेट भनेको के हुने भयो त, 1 2 र 3 हुने भयो। अब हामीले यहाँनिर ग्राफिकली देखाउन भनेको थियो, त्यही भएर हामीले यहाँनिर नम्बर लाइन बनाउनुपर्छ एउटा। यो भयो ल, 0 1 2 3 4, 0 1 2 3, यो नेगेटिभतिरको। अब हाम्रो सोल्युसन सेटमा के पर्यो, 1 पर्यो 2 पर्यो 3 पर्यो, 1 पर्यो 2 पर्यो 3 पर्यो। 1 देखि 3 सम्म बनाउने, 1 देखि 3 सम्म बनाइसके पछाडि के पनि हुनु पर्यो त, फेरि 1 देखि 3 सम्म भइसके पछाडि त्यहाँनिर 1 पनि इन्क्लुड भएको छ भने चाहिँ यसलाई सेट गर्ने, 3 पनि इन्क्लुड भएको छ भने यो लाइनलाई पनि यसरी सेट गर्ने। यो गरिसके पछाडि माथिपट्टि चाहिँ 1 भन्दा के हो, x भनेको 1 भन्दा ठुलो अथवा 1 पनि इन्क्लुड भयो, किनकि यहाँनिर हामीले डार्क गरेको छौँ, र x 3 भन्दा चाहिँ सानो हो, र 3 पनि हो, 3 भन्दा सानो पनि हो, यसरी लेख्नु पर्यो। र यो हाम्रो के भयो, एन्सर भयो, यसरी देखाउने। ल अब अर्को क्वेसन छ यहाँनिर, क्वेसन नम्बर कति हो यो, 2 मा। यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि फाइन्ड द सोल्युसन sets of the following inequalities and represent them graphically। यो भनेको छ र फर्स्टमा दिएको छ 3x - 2 इज ग्रेटर देन x + 10 भनेको छ। अब हामीले यसमा के गर्नु पर्यो त भन्दाखेरि पहिला सुरुमा यो x लाई यता लग्ने, 3x - x। अब यो -2 लाई यता लग्ने, साइन जस्ताको तस्तै है, 10 माइनस यता आउँदा प्लस भयो, अर 2 लाई तल ल्याउने, 6 भयो। भनेपछि x के रहेछ, 6 भन्दा ग्रेटर रहेछ। सोल्युसन सेट भनेको के हुने भयो त, सोल्युसन सेटमा चाहिँ 6 चाहिँ ठ्याक्क इन्क्लुड भएन। अब 7 देखि माथि 7 8 9 यस्तै गर्दै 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 यो कतासम्म पुग्छ, इन्फिनिटीसम्म पुग्छ है। अब हेर्नुहोस् त, यसलाई हामीले देखाउँदाखेरि कसरी देखाउने भन्दाखेरि यदि त्यो इन्फिनिटीसम्म पुग्छ भने 0 1 2 3 4 5 6 6 यस्तो गरौँ, अलिकति स्पेस पुग्दैन, 7 8 9 यस्तै गरौँ है।
यो भयो 6 देखि माथिको सबै हो र 6 इन्क्लुड हुन्छ कि हुँदैन 6 इन्क्लुड हुँदैन 6 भन्दा ग्रेटर हो भनेपछि यसलाई गोलो मात्र बनाउने यहाँनिर सेड नगरिकन छोड्ने यो हाम्रो एन्सर भयो सकियो र माथिपट्टि यहाँनिर x इज ग्रेटर देन 6 लेख्न नबिर्सिने अब अर्को क्वेसन छ क्वेसन नम्बर आई मा 4 minus 5x is less than or equals to 2x plus 18 भन्छ यसमा चाहिँ हामीले पहिला यसलाई सल्भ गर्नु पर्यो सल्भ गर्नु पर्दाखेरि x को भ्यालु निकाल्नु पर्यो यो 5x लाई यता लगाउँ यो 18 लाई कता लगाउँ 18 लाई एकछिन यही छोडौँ है हैन 18 लाई यता ल्याउँ न त 4 minus 18 र 2x plus कति भयो 2x plus कति पो हुन्छ प्लस 5x हुन्छ और माइनस के भयो यहाँनिर 14 भयो माइनस 14 इज लेस देन और इक्वल्स टु 7x अब यो 7x लाई तपाईहरुले यतातिर ल्याउनु भयो भने अनि यहाँनिर कुरा कसरी बाजी पल्टिने भन्छ नि बाजी कसरी पल्टिन्छ भन्दाखेरि यहाँनिर चाहिँ तपाईहरुले अब यो अर्को तरिकाले गरेको भए चाहिँ साइन चेन्ज हुन्थ्यो तर यहाँनिर चाहिँ साइन चेन्ज हुँदैन है तपाईहरुको यहाँनिर बाजी पल्टिन सक्छ कहिलेकाहीँ तपाईहरुले लडखडाउन सक्नुहुन्छ है यो केस के हो भन्ने कुरा म एकछिनमा देखाउँछु or x is greater than -2 तपाईहरुले यसमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि कहिल्यै पनि कुनै नम्बरलाई तपाईहरुले नेगेटिभले डिभाइड यहाँनिर नेगेटिभ जस्तै यो कस्तो केसमा तपाईहरुको अलिकति घुम्थ्यो भन्दाखेरि -418 यहाँ इक्वल्स टु हैन यस्तो हो प्लस 5x ल तपाईहरुले मानिलिउ सरी माथि है 4 - 5x यो 2 लाई पनि यतै ल्याएर -2x 18 or -7x 18 - 4 or -7x 14 यस्तो बनाएर योले यतापट्टि ल्याउनु भएर अनि त्यसरी x इज यसरी -2 लेखेको भए यहाँनिर पल्टिनु हुन्थ्यो बाजी यहाँनिर पल्टिन्थ्यो यो बिग्रिन्थ्यो कुरा किन बिग्रिन्थ्यो भन्दाखेरि यहाँनिर हामीले नेगेटिभले कुनै भ्यालुलाई इनइक्वालिटीमा डिभाइड गरिरहेको छौं भने त्यतिखेर यो साइन चेन्ज हुनुपर्छ है यस्तो केसमा हुनुपर्छ तर यहाँनिर के भयो त यहाँनिर चाहिँ यो नेगेटिभले डिभाइड भएको होइन पोजिटिभले नै डिभाइड भएको हो त्यही भएर यहाँनिर चाहिँ केही भएन तर यसमा चाहिँ तपाईहरुले यो लेख्न पाउनुहुन्थेन यस्तो भएको भए चाहिँ के लेख्नु पर्थ्यो त तपाईहरुले or x is greater than or equals to 14 by -7 किनकि यहाँ नेगेटिभले डिभाइड भएको छ -2 यस्तो हुन्थ्यो है ल अब तपाईहरुले त्यही भएर यसरी गर्दाखेरि चाहिँ सजिलो भयो है अब यो भइसकेपछि अब सोलुसन सेट भनेको के भयो x -2 सँग इक्वल भयो अथवा त्यो भन्दा ग्रेटर भयो सोलुसन सेटमा के आयो त -2 आयो र -1 यसरी नै ग्रेटर देन त्यो भनेको त्यहाँभन्दा बढी अरु सबै पर्यो र यसलाई तपाईहरुले यदि हाम्रो ग्राफिकली देखाउनु पर्यो भने चाहिँ यसलाई हामीले यस्तो गर्छौं ल 0 1 2 3 4 5 1 2 3 4 अब हेर्नुस् है हाम्रो -2 देखि ग्रेटर भनेपछि राइट साइडतिर जाने भयो यो र ग्रेटरमा -2 पनि इन्क्लुड भएको हुनाले यसलाई सेट गर्ने र यो चाहिँ हाम्रो सोलुसन भयो यसरी हामीले के देखाउन सक्छौं त यो चीजलाई ग्राफिकली देखाउन सक्छौं अब त्यसपछि अर्को क्वेशन छ क्वेशन नम्बर 3 मा के भन्दै छ सल्भ 4 अलिकति डिफरेन्ट छ यो चाहिँ 9 and represent the solution set graphically अब यसलाई गर्दाखेरि चाहिँ तपाईहरुले अलिकति डिफरेन्ट वेमा गर्नुपर्छ है अघि चाहिँ हामीले साइड चेन्ज गरेर गर्यौं अहिले चाहिँ हामीलाई त x + 2 को भ्यालु त चाहिएको होइन x को भ्यालु चाहिएको हो बीचमा त x आउनु पर्यो यसरी अब x ल्याउनको लागि यो 2 लाई हटाउनु पर्यो यो 2 लाई हटाउन के गर्नु पर्ला -2 गर्नु पर्ला -2 यहाँ गरिन्छ भने यो तीनटैमा -2 गर्नुपर्छ 4 - 2 तीनटैमा गर्नुपर्छ है +2 -2
9 माइनस 2। अब यो त गयो, 4 माइनस 2 इज 2 x अनि यहाँनिर आयो 7। एउटा तरिका यो भयो। अर्को तरिका के पनि छ त भन्दाखेरि अर्को तरिका भनेको तपाईहरूले छुट्टाछुट्टै गरेर गर्ने। यतिलाई लिने पहिला, यहाँबाट यो 2 लाई यता ल्याउने, और यो भनेको कति भयो, अनि त्यसै गरी यतिलाई लिने। त्यस पछाडि चाहिँ यो 2 लाई यता लग्ने, x इज 7। अब यसलाई एकै ठाउँमा ल्याउँदाखेरि 2x चाहिँ बिचमै हुनु पर्यो है, जसरी पनि यसरी दुईटालाई कम्बाइन गरेर गर्न पनि सकिन्थ्यो। जो यसरी सजिलो हुन्छ तपाईहरुलाई। यो गरिसके पछाडि अब यसलाई हामीले ग्राफमा देखाउनु पर्यो भने चाहिँ यो छ। यो भइसके पछाडि -1 0 1 2 3 4 5 6 7 8 9 ल यति नै गरौँ है। अब के भनेको छ, 2 भन्दा ग्रेटर भने पछाडि 2 भन्दा कता जाने भयो, माथि जाने भयो, र 7 भन्दा स्मलर अर इक्वल्स टु 7 यो भयो है। अब यो यहाँनिर कम्बाइन हुने भयो र 7 सँग त इक्वल पनि हो भनेपछि यहाँनिर यसरी सेट गर्नु पर्यो र यो बीचको भाग चाहिँ हाम्रो सोलुसन भयो। यहाँनिर चाहिँ यसरी लेख्न नबिर्सिने। ल यो हाम्रो एन्सर भयो है। यसरी हामीले देखाउँछौँ। अनि त्यसपछि अर्को एउटा के छ भन्दाखेरि एक्ज्याक्टली इक्वल भएकोमा सिधा लाइन तान्ने, एक्ज्याक्टली इक्वल नभएकोमा यो हल्का बाङ्गो भएको पनि पाइन्छ। अब यस पछाडि क्वेसन नम्बर 4 मा के भन्दैछ, द डिफरेन्स अफ 3 times a number and 7 is less than and equal to -10। पहिलो कुरा छ एक्सप्रेस इट विथ ट्राइकोटोमी साइन। ट्राइकोटोमी साइन राखेर देखाउनु पर्ने। अब ट्राइकोटोमी साइन राखेर देखाउनु पर्दाखेरि हामीले यसलाई कसरी देखाउने भयौँ त, डिफरेन्स अफ 3 times ए नम्बर, यो नम्बरलाई हामीले x सपोज गरौँ भनेपछि 3 times एउटा कुनै नम्बर र 7 को डिफरेन्स चाहिँ के छ अरे, लेस देन अर इक्वल्स टु कति, -10 भनेपछि लेस देन अर इक्वल्स टु -10 यो भयो ट्राइकोटोमी साइन देखाएर। अर 3x - 7 इज लेस देन अर इक्वल्स टु -10 यो भयो। अर्को के भन्छ, यो क्वेसन आई हो है, सल्भ द इनइक्वालिटी एन्ड ड्र ग्राफ। ड्र ए ग्राफ टु रिप्रेजेन्ट इट। अब यसलाई चाहिँ हामीले कसरी देखाउने भयौँ भन्दाखेरि पहिला सुरुमा सल्भ गर्नु पर्यो। 3x - 7 सल्भ गर्न त गाह्रो भएन नि त। यसलाई यता ल्याउने, अर 3 लाई तलपट्टि डिभाइड गर्न लग्ने, -1 आयो। अब यसलाई ग्राफमा देखाउनु पर्दाखेरि के गर्न सकिन्छ त हामीले, यो भयो 0 1 2 3 4 5 सरी -1 -2 -3 -4 यो भइसके पछाडि तपाईहरुले के गर्न सक्नुहुन्छ त अब यहाँनिर के भनेको छ, लेस देन -1 भनेपछि -1 भन्दा लेस देन अर इक्वल्स टु पनि भन्छ। यो सिधा तान्नु पर्यो र तलपट्टि लेफ्ट इक्वल्स टु पनि भनेको भएर त्यो सिधा तानेको, र यसलाई सेड पनि गर्नु पर्यो किनकि यो -1 सँग इक्वल पनि छ भनेको -1 पनि इन्क्लुड हुन्छ। ल यसरी हामीले यसलाई सल्भ गर्छौँ। र अब आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा एक्सर्साइज सल्भ गरौँला। क्वेसनहरू सबै रेडी छ है। ल एक्सर्साइज सल्भ गरौँला। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।